घटना हो 2076 वैशाख 15 गते दिउँसो करिब 1 बजे दिदी र बहिनीको बिहानी पढाई थियो। स्कुलबाट घर फर्किएर खाना खाए र गृह कार्य गर्दै थिए। आमा घाँस काट्न गएका बेला छिमेकी राजकुमार शाह नाम गरेका व्यक्तिले दुवै जनालाई अचेत बनाए अनि दिदीलाई बलात्कार गरे। हामी दुई जना स्कुलबाट आएर खाएर मम्मी घाँस काट्न जानु भयो, भन्नु भयो पढ्दै गर म घाँस काटेर आउँछु अनि जानु भयो। पछाडिबाट आको आवाज आयो अनि म गएँ होइन, अनि सोधेँ अङ्कल तपाईँ यताबाट किन आउनुभयो, बाटो गेटबाट मेन गेटबाट किन आउनु भएन, अनि खपरा मिलाउन आएको भन्ने, अनि गयो अनि दिदी चाहिँ पानी ल्याउन गयो अनि म भित्र पस्दा नाक थुनिदियो मुख यस्तो गरेर, अनि चिसो जस्तै लाग्यो अनि टाउको दुख्यो, त्यसपछि थाहा भएन। अनि ऊ चाहिँ भित्र गयो अनि म पानी ल्याउन गएँ, अनि पानी ल्याउन लिन गयो त्यति बेला चाहिँ उसको मुख थुनेको रहेछ, अनि आउँदा चाहिँ उसको मुख थुनेर उसको आँखा पुरा रातो भइसकेको रहेछ, अनि उसले छोराउन कोसिस गरेछ छोडेन छ। अनि पछि चाहिँ मैले पनि हल्लासल्ला गरेँ अनि कोही आएन, अनि पछि मैले छोराउन जाँदा उसलाई छोडेर मलाई नै त्यस्तो गरे के। बलात्कारको शिकार भएकी दिदी विक्षिप्त अवस्थामा पुगेपछि 1.5 महिनासम्म अस्पतालमा राखेर उपचार गर्नु परेको थियो। अहिलेसम्म पनि उनी पूर्ववत अवस्थामा फर्किन सकेकी छैनन्। बलात्कारका आरोपमा राजकुमार शाह पक्राउ परे। अहिले उनी पूर्वपक्षका लागि थुनामाई छन्। तर सर्वोच्च अदालतले फैसला सुनाउनु अघि अनेकौं प्रपञ्च रचेर शाहलाई निर्दोष साबित गर्न खोजिएको भन्दै पीडित पक्ष चिन्तामा छन्। अहिले त्यो रिपोर्टमा त्यही भनिरहेछ न, मेरो घरमा एक छाक खर्च छ न केही छ, यस्तो छ, म मर्नु न बाँच्नु छ। जब यो 25 गतेको मेरो हातमा आयो नि मर्नु न बाँच्नु भएछ, मलाई त्यस्तो भएछ। त्यो डिएन चेक पनि त त्यही पुलिसको विज्ञान विभागले गरेछ, त उसले काम गरेछ, यसले ब्लडले गर्दाखेरि किन काम गरेन, जब सबै मिलेछ त ऊ कसरी मिलेछैन, यसमा पैसा मिलेछ ब्लड मिलेन, जब पैसा दिँदैन थियो त यो पुलिसले ब्लड मिलाउँथ्यो। घटना भएको ठाउँ धनुषा महेन्द्रनगर नगरपालिकाकी उपमेयर रचना माथेमासँग बुझ्दा अदालती प्रक्रियामा गइसकेकाले केही जानकारी नभएको जवाफ दिइन्। उहाँको न्याय दिलाउनुको लागि त अब जब अदालतमा गइसक्यो, त्यहाँनिर मुद्दाहरू चलिसकेपछि त अब हामीले त्यसमा के नै गर्न सक्छ, जे हुन्छ अदालतबाट फैसला नै हुन्छ होइन। हामीले उहाँको लागि चाहिँ नि हाम्रो निशुल्क रूपमा पनि यस्तो केसहरू लडिदिनुहुन्छ, हाम्रो रेणु झा वकिल हुनुहुन्छ, उहाँले नै यो कुरालाई ह्यान्डल गरिराख्नु भएर अब अहिले पीडित पक्ष पनि हामीसँग सम्पर्क चाहिँ तत्कालमा हुनुहुन्न। अब उसमा गइसक्यो भनेपछि अब अदालती केसमा गइसकेपछि त्यसपछि चाहिँ हामीले त्यति जानकारी पाउन सकेको छैन। पीडितको न्यायका लागि उभिएकी अधिवक्ता रेखा झाले फैसलाको अन्तिम समयमा आएर उक्त केसलाई अप्ठ्यारोमा पारिएको गुनासो गरेकी छिन्। बलात्कारपछिको मेडिकल रिपोर्ट गलत बनाएर दोषीलाई उन्मुक्ति दिन खोजिएको अधिवक्ता झाको आशंका छ। सुरुमा त्यो मान्छे बयान गर्दाखेरि कहीँ केही बोलेको छैन, हामीलाई शंका त्यहाँबाट पनि लागिरहेछ कि जब अदालतमा बयान गरियो त्यतिखेर नै यो कुरा जिकिर लिनु पर्थ्यो कि मेरो चाहिँ त्यो त्यस्तो गराइ पाऊ मेरो होइन भनेर होइन, त्यो चाहिँ त्यतिखेर गरेन। अब यो पछि फैसलाको बखत आएर डिएनए टेस्ट मेरो गराइ पाऊ भनेपछि कहीँ न कहीँ शङ्काको एउटा चाहिँ त्यो बिन्दु देखिन्छ, सानो बिन्दु देखिन्छ। अब यसलाई कसरी केलाउने, कसरी चाहिँ त्यो सहसम्म पुग्ने, गाह्रो बनाइएछ, गाह्रो बनाइएछ। हो घटनाको सत्य तथ्य बुझेर अदालतले सही फैसला सुनाउँछ भन्ने सबैको विश्वास हुन्छ। यही विश्वासका आधारमा पीडित अर्थात् अन्यायमा परेकाहरू अदालत जाने गर्दछन्। अन्यायमा परेका नागरिकले गरेको विश्वास र अदालतको सत्य तथ्य प्रक्रियाबाट दुधको दुध पानीको पानी बाहिर आओस्। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट।